नमस्कार दर्शक मित्रहरु, नेपाली कथानक चलचित्र फर्क्यू फर्क्यूको आज थर्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। शनिबार पनि देशभर आक्रामक फर्क्यू फर्की हलमा देखियो अनमोलको स्टार्डम। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। तपाईँहरूले नेपाली कथानक चलचित्र फर्की फर्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो चलचित्र कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कथानक चलचित्र फर्की फर्कीले यति बेला आक्रामक ओपनिङ गरिरहेकी छ। चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि उछाल आएको बुझिएको छ। गत बिहिबार बुद्ध जयन्तीको अवसर पारेर प्रदर्शनमा आएको सिनेमा फर्की फर्कीले आक्रामक व्यापारको सुरुवात गरेको थियो। हिजो शुक्रबार पनि राम्रो व्यापार गरेको सिनेमाको आज शनिबारको व्यापार झनै आक्रामक देखिएको छ। सिनेमाको निर्माण बिहानी सोबाटै दर्शक साक्षात्कार गर्न कलाकार सहित विभिन्न हल पुगिरहेको छ। भित्र गोविन्द शाहीले शनिबार बिहानी सोबाट देशभरका सिनेमामा हलमा फर्की फर्कीले हाउसफुल व्यापार गरेको बताउँछन्। हामीले पनि विभिन्न हलमा अनलाइन वेबसाइटमा खोलेर हेर्दा टिकट बुकिङ आक्रामक देखिएको थियो। सिनेमाका मुख्य अभिनेता दर्शकको यति धेरै माया आफूलाई आगामी दिनमा अझै उत्कृष्ट सिनेमामा काम गर्न चुनौती थपिएको बताए। साथै दर्शकको साथ र सहयोगप्रति आफू आभारी रहेको भन्दै धन्यवाद ज्ञापन गरे। अभिनेत्री जसिता गुरुङले पनि दर्शकको साथले उत्साहित रहेको बताइन्। यो सिनेमाबाट अनमोल र जसिताको अभिनयको पनि चर्चा भइरहेको छ। लामो समयदेखि अनमोलको अभिनयमा खोट देखाउनेहरू पनि यो सिनेमामा अनमोलको अभिनयको तारिफ गरिरहेको प्राप्त दर्शक प्रतिक्रियाबाट बुझ्न सकिन्छ। नेपालमा पनि टाइम लुप जस्तो नयाँ कथामा लगानी गर्न यो सिनेमाले अन्य निर्माता दर्शकहरूलाई निर्देशनलाई पनि प्रोत्साहित गरिरहेको सिनेमा कर्मीहरूको भनाइरहेको छ। विशेष गरी निर्देशक सुयोग गुरुङको निर्देशकीय पक्षको तारिफ पनि भइरहेको छ। रोहित अधिकारीको निर्माण तथा सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमाले दर्शकबाट बलियो वर्ड अफ माउथ समेत प्राप्त गरिरहेकी छ। नेपाली कथानक चलचित्र फर्की फर्कीलाई दर्शकले यसरी रुचाएका छन् कि मानौ यति बेला अनमोल केसीको एउटा गजबको स्टार्डम फेरि एकपटक देखा पर्न सफल भएको छ। छड्के दुई फ्लप भएपछि अनमोल केसीले फिल्म साइन गरेका थिएनन्। चलचित्र फर्की फर्की पछि भने अब अनमोल केसीको पाइपलाइनमा फेरि थुप्रै चलचित्र आउने देखिएको छ। चलचित्र फर्की फर्की हेरेका दर्शकले चलचित्र कर्मी सबैले उनको प्रशंसा गरेर थाकेका छैनन्। चलचित्र फर्की फर्कीलाई त बालेन शाहले पनि हेरेका थिए र उक्त चलचित्रलाई नेटफ्लिक्समा प्रदर्शन गर्न समेत आग्रह गरेका थिए। नेपाली कथानक चलचित्र फर्की फर्कीको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र आज बिहानैदेखि हाउसफुल रहिरहेकी छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले दर्शकको राम्रो साथका सँगसँगै वर्ड अफ माउथ पनि एकदमै अब्बल पाइरहेको छ। नेपाली कथानक चलचित्रको आज अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ चलचित्रको अकुपेन्सी भनेको 80-85% शत प्रतिशतसम्म रहेको देखिन्छ भने कति प्राय दर्शकहरू टिकट नपाएर घर फर्केको पनि अवस्था रहेको बुझिन्छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सबसोज मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँले नेपाली कथानक चलचित्र फर्की फर्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र चलचित्रमा अनमोल केसीको तपाईँलाई एक्टिङ कस्तो लाग्यो त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।